हेलो एभ्रिवान, हामी चाहिँ फाइनल अकाउन्टको कुरा हेर्दै थियौँ र फाइनल अकाउन्टमा हामीले ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, त्यसै गरी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिटको कुराहरू चाहिँ योभन्दा अघिल्लो क्लासमा बुझिसकेका छौँ। अब हामीले फाइनल अकाउन्टमा एउटै क्वेसनलाई चाहिँ कसरी त्यसको ट्रेडिङ अकाउन्ट बनाउने हैन, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्ट कसरी बनाउने, अब माथि ट्रायल ब्यालेन्समा दिएको आइटमहरूलाई चाहिँ हामीले फाइनल अकाउन्टमा कसरी पोस्ट गर्ने भन्ने कुराहरू यो क्लासमा डिस्कस गर्छौँ। ल अब हामीलाई चाहिँ क्वेसन इक्जाममा कसरी सोध्न सक्छ हैन, कोही इक्जाम ओरिएन्टेड भएर हामीले पढ्नुपर्ने हुन्छ। इक्जाममा चाहिँ क्वेसन कसरी सोध्छ भन्दाखेरि फलोइङ ट्रायल ब्यालेन्स इज ड्रन अप अन 31 चैत्र है। 31 चैत्रमा चाहिँ अब कुनै एउटा कम्पनीको चाहिँ ट्रायल ब्यालेन्स चाहिँ के गरिएको रहेछ, ड्र गरिएको रहेछ अथवा निकालिएको रहेछ। अब के भनेको छ त यहाँ हामीलाई आइटमहरू दिएको छ माथि र त्यसै गरी तल एडिसनल इन्फर्मेसन पनि दिएको छ। के बना भन्यो, ट्रेडिङ अकाउन्ट बना, प्रफिट एन्ड लस अकाउन्ट बना, त्यसै गरी एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट भनेको फाइनल अकाउन्ट बनाउनु पर्यो भनेर भनेको छ है। त्यसको लागि हामीले अब फर्स्टमा के गर्छौँ त, ट्रेडिङ अकाउन्ट बनाउँछौँ। ट्रेडिङ अकाउन्ट भनेको चाहिँ के हो त, कुनै पनि खर्च जुन चाहिँ डाइरेक्ट हुन्छ अथवा कुनै पनि इन्कम जुन चाहिँ डाइरेक्ट हुन्छ है। डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ हामीले के गर्छौँ त, ट्रेडिङ अकाउन्टमा पोस्ट गर्छौँ। भनेको अब डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो आइटम हुनसक्छ फेरि हैन, अब डाइरेक्ट इन्कम भनेको कमाइ कस्तो हुनसक्छ, त्यो कुराहरू चाहिँ अब हामी यहाँ पोस्ट गर्छौँ। फर्स्टमा हामीले ट्रेडिङ अकाउन्टको फर्मेट लिएको छौँ। त्यसै गरी अब हेडिङमा हामीले के गर्छौँ त, ट्रेडिङ एकाउन्ट भनेर हेडिङ लेख्छौँ। अफ फर द इयर, फर द इयर 31 चैत्र। ल अब डेबिट साइड हुन्छ, क्रेडिट साइड हुन्छ भन्ने कुराहरू त हामीलाई थाहा नै छ। यो चाहिँ हाम्रो फर्मेट भयो है। ल डेबिट साइड, क्रेडिट साइड, पार्टिकुलर्स, एमाउन्ट। अब यो फर्मेट बनाउन पनि हामी चाहिँ ट्राई गर्नुपर्छ है। मैले फर्मेट किन पहिला नबनाएको त भन्दा अब हामीलाई यो प्र्याक्टिस गर्दा गर्दा हैन, न्युमेरिकलहरू सल्भ गर्दा गर्दा फर्मेट कसरी बनाउने भन्ने कुराहरू पनि थाहा हुन्छ। अब ट्रेडिङ अकाउन्टको फर्मेट भइसकेपछि हामीले ट्रेडिङ अकाउन्टमा के आइटमहरू राख्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब ओपनिङ स्टकलाई चाहिँ हामीले अघिल्लो क्लासहरूमा ट्रेडिङ अकाउन्टमा कहाँ राखेको थियौँ त, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राखेको थियौँ हैन। त्यसै गरी अर्को के छ, पर्चेज छ। पर्चेज भनेको पनि के हो त, डाइरेक्ट एक्सपेन्सेस हो अथवा डाइरेक्ट खर्च है। ओपनिङ स्टक र पर्चेजलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ है। के भनेर राख्नु पर्यो त, अब टु ओपनिङ स्टक। ओपनिङ स्टक भनेको चाहिँ लास्ट इयर अब सामानहरू कति एक्स्ट्रा रहेको छ अथवा कति गोदाममा सामान बाँकी रहेको छ, त्यो चाहिँ हाम्रो यो वर्षको लागि के हुन्छ, ओपनिङ स्टक हुन्छ है। ओपनिङ स्टक कति दिएको छ माथि, 1,50,000। 1,50,000 चाहिँ ओपनिङ स्टकको अमाउन्ट भयो। त्यसै गरी पर्चेज भनेर भन्यो है, अब सामान किनेको छ भनेर भन्यो 4,90,000। यो पनि हाम्रो कहाँ पोस्ट हुन्छ त, ट्रेडिङ अकाउन्टको चाहिँ डेबिट साइडमा पोस्ट हुन्छ, टु पर्चेज। अलि हामीले फराकिलो भएर लेखौँ है। ओपनिङ स्टक, त्यसै गरी टु पर्चेज कति भएको छ। अब पर्चेज आउने बित्तिकै हामीले तल हाम्रो एडजस्टमेन्टमा अथवा हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ के हेर्नुपर्छ, पर्चेज आएपछि पर्चेज रिटर्न छ कि छैन भनेर हेर्नुपर्छ है। अब पर्चेज रिटर्न भनेको चाहिँ हाम्रो जहिले पनि क्रेडिट साइडमा सो हुन्छ ट्रायल ब्यालेन्समा, त्यही भएर क्रेडिट साइडमा हेर्नु पर्यो। पर्चेज रिटर्न छ हाम्रो, कति छ त, 10,000 छ है। अब सामान किनेर ल्याएको थियो, अब पर्चेज रिटर्न भनेको त्यो सामान फिर्ता गरेको भनेर बुझ्नु पर्यो है। अब फिर्ता किन गर्न सकिन्छ त, कस्तो कस्तो केसमा चाहिँ सामान फिर्ता हुन्छ त, जस्तै ड्यामेज भयो भने हैन। त्यसै गरी अब चाहिने भन्दा बढी सामान किनेर ल्यायो भने त्यसलाई फिर्ता गर्नु पर्यो, त्यो केसमा पर्चेज रिटर्न हुन्छ। भनेपछि अब टु पर्चेज भनेर हामीले 4,90,000 यहाँ पोस्ट गर्नु पर्यो।
त्यसै गरी अब पर्चेज रिटर्नलाई चाहिँ के गर्ने त लेस गर्ने, किनभने सामान त हामीले फिर्ता पठाइदियौँ होइन। हामीले 4,90,000को सामान किनेर ल्याएको थियौँ र 10,000 पर्ने सामान चाहिँ फिर्ता पठाइदियौँ भनेपछि त्यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो। लेस पर्चेज रिटर्न कति हजार छ, 10,000 छ, त्यसलाई हामीले घटाउँछौँ। 4,90,000बाट 10,000 घटाउँदा कति हुन्छ त, 4,80,000 हुन्छ। यो चाहिँ पर्चेजको कुराहरू भयो। त्यसै गरी अब अर्को के छ त, जस्तै फर्निचर भनेको त के हो त, एसेट्स हो। एसेट्सलाई हामीले कहाँ राख्छौँ त, ब्यालेन्स सिटमा राख्छौँ होइन। ब्यालेन्स सिटमा त हाम्रो एसेट्स र लायबिलिटिज हुन्छ नि त होइन। सम्पत्तिहरूलाई हामीले ब्यालेन्स सिटमा लगेर पोस्ट गर्छौँ। त्यसै गरी रेन्ट भनेको के हो, अब रेन्ट भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो अथवा नदेखिने खर्च जुन चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टमा राख्छौँ होइन, त्यो कुराहरू छ। रेन्टलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा राख्ने भयौँ। त्यसै गरी प्लान्ट भनेको के हो त, प्लान्ट भनेको एसेट्स हो। एसेट्सलाई हामीले ब्यालेन्स सिटमा राख्छौँ। त्यसै गरी अर्को के छ, डेप्टर्स। डेप्टर्स पनि हामीले कहाँ राख्छौँ त, ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ। र अर्को अब यहाँ के कुरा आयो त भन्दा वेजेसको कुरा आयो। वेजेस भनेको चाहिँ के हो त, कुनै पनि लेबरलाई हामीले दिने खर्च, त्यो कम्पनीमा काम गरे बापत त्यो अब काम गर्ने बेलामा चाहिँ लेबर कस्ट हुन्छ नि जुन, त्यो भनेको वेजेस हो। वेजेसलाई चाहिँ हामीले के गर्छौँ त, अब बल्ल ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पोस्ट गर्छौँ। यो भनेको चाहिँ डाइरेक्ट खर्च हो अथवा देखिने खर्च हो है। वेजेस लेबरलाई पैसा तिर्नु भनेको त त्यो देखिने खर्च भयो नि त होइन, उसले काम गरेको छ। त्यही भएर वेजेसलाई हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्छौँ। कति छ वेजेसको अमाउन्ट, 62,000। 62,000 चाहिँ डेबिटमा भयो। र अब हामीले लगभग यति नै कुराहरू पोस्ट गर्छौँ है ट्रेडिङ अकाउन्टको डेबिट साइडमा। किनभने अब स्यालेरिजको कुरा छ। स्यालेरिज भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ होइन। त्यसै गरी सन्ड्री एक्सपेन्सेस भनेको पनि हामीले के गर्छौँ त, हामीले ब्यालेन्स सिटमा राख्छौँ होइन। कल्स इन एरियरको कुरा भयो। क्यास भनेको पनि एसेट्स हो। अब क्रेडिट साइडमा हेर्नु पऱ्यो। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के छ त, फर्स्टमा सेल्स छ। सेल्स भनेको के हो त, हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्ने आइटम हो। किनभने अब सेल्स भनेको त बेचेको आइटम भयो। बेचेपछि के हुन्छ, आम्दानी हुन्छ अथवा इन्कम हुन्छ। इन्कमलाई हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा बाई सेल्स भनेर राख्छौँ। कतिको सेल्स भएको छ, 6,79,000, 6,79,000। र अब एडजस्टमेन्ट हेर्नु पऱ्यो। अरू सबै आइटम, यो डिस्काउन्ट भनेको के हो त, इन्कम हो। यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। त्यसै गरी अर्को के छ त, सेयर क्यापिटल। सेयर क्यापिटल भनेको लायबिलिटिज, त्यसलाई हामीले ब्यालेन्स सिटमा राख्छौँ। अब प्रफिट एन्ड हाम्रो ट्रेडिङ अकाउन्टमा जाने आइटमहरू चाहिँ लगभग यति नै हो। अब डेबिट र क्रेडिट साइडलाई हामीले ब्यालेन्स गर्नु पऱ्यो। हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पुगेन भने चाहिँ ग्रस प्रफिट भनेर गर्छौँ होइन। त्यसै गरी क्रेडिट साइडमा पुगेन भने चाहिँ के गर्छौँ त, ग्रस लस है, ग्रस लस भनेर राख्छौँ। अब एडजस्टमेन्टमा हेर्नु पऱ्यो। क्लोजिङ स्टक भनेर दिएको छ कति, 1,18,000। क्लोजिङ स्टक बाई क्लोजिङ स्टक चाहिँ हामीले के गर्छौँ त, क्रेडिट साइडमा राख्छौँ। कति छ त, 1,18,000। ल, ट्रेडिङ अकाउन्टमा जाने हाम्रो आइटमहरू चाहिँ लगभग यति नै हो। अब डेबिट र क्रेडिट साइडलाई हामीले इक्वेल गर्दाखेरि चाहिँ डेबिटमा अमाउन्ट कति छ त्यो क्यालकुलेट गरौँ। 4,80,000 प्लस 1,50,000 भन्यो है। भनेको कति हुन्छ त, हाम्रो 6 लाख कति हुन्छ, 1,50,000, 4,80,000 भनेको 6,30,000 है। त्यसै गरी 62,000 भयो। अब क्रेडिट साइडमा हेर्नु पऱ्यो। 6,79,000 प्लस 1,80,000 भनेको त यो कति पुग्यो त, हाम्रो 7 लाख भयो। 7,89,000 प्लस 8,000 भनेको कति हुन्छ, 6,96,000 भयो है। अब कहाँ पुगेन त, डेबिट साइडमा पुगेन। डेबिट साइडमा कति अमाउन्ट पुगेन भन्दा हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ टु ग्रस प्रफिट सिडी है। अब हाम्रो क्रेडिट साइडमा अमाउन्ट नपुगेको भए के गर्थ्यौँ त, हामीले बाई ग्रस लस पिडी भनेर गर्थ्यौँ है। ल, 1,05,000 चाहिँ डेबिट साइडमा पुगेन। यसलाई ब्यालेन्स गरेर हामीले के गर्छौँ,
डेबिट र क्रेडिट साइडलाई इक्वल गर्छौँ 7,97,000 चाहिँ हाम्रो टोटल भयो 7,97,000 ल यो चाहिँ हाम्रो ट्रेडिङ अकाउन्ट भयो है। अब रिक्वायरमेन्टमा हामीलाई के भनेको छ प्रफिट एन्ड लस अकाउन्ट बना भनेर भनेको छ। अब हामीले प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउनु पर्यो। प्रफिट एन्ड लस अकाउन्टमा कस्तो खालको ट्रान्जेक्सन जान्छ भनेको छौँ हामीले इन्डाइरेक्ट इन्कम र इन्डाइरेक्ट एक्सपेन्सेस। एक्सपेन्सेस भनेको चाहिँ के हो खर्च हो। ल अब प्रफिट एन्ड लस अकाउन्टको यो फर्मेट चाहियो। त्यसै गरी पार्टिकुलर्स एमाउन्ट पार्टिकुलर्स र एमाउन्ट डेबिट साइड क्रेडिट साइड एमाउन्ट पार्टिकुलर्स एमाउन्ट र हेडिङमा अब के लेख्नु पर्यो त प्रफिट एन्ड लस अकाउन्ट फर द इयर इन्डेड 31 चैत्र 31 मा चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको कुराहरू हेर्दैछौँ। अब आइटमहरू के छ त माथि जस्तै मैले ट्रेडिङ एन्ड हाम्रो ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि के भनेको थिएँ त रेन्टको कुराहरू छ यहाँ है। रेन्ट भनेको चाहिँ के हो त अब हाम्रो खर्च हो हैन इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टको कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ टु रेन्ट। अब रेन्टको चाहिँ हाम्रो एडजस्टमेन्टमा जहिले पनि के गर्नुपर्छ रेन्टको आउटस्ट्यान्डिङ अथवा प्रिपेड छ कि छैन। एडिसनल इन्फर्मेसनमा चाहिँ के दिएको छ आउटस्ट्यान्डिङ रेन्ट 2500 भनेर दियो। आउटस्ट्यान्डिङ भनेको चाहिँ के हो त नतिरेको है तिर्न बाँकी। अब रेन्ट 8,000 चाहिँ माथि नै छ। त्यसै गरी 2500 चाहिँ अब पहिलाको रेन्ट अथवा पहिलाको भाडा तिरेको छैन भनेर भन्यो। भनेपछि हामीले टु रेन्ट भनेर 8,000 चाहिँ यहाँ राख्छौँ। त्यसै गरी आउटस्ट्यान्डिङ रेन्टलाई चाहिँ के गर्छौँ त त्यो रेन्टसँग चाहिँ जोड्छौँ। आउटस्ट्यान्डिङ रेन्ट यो पनि तिर्न बाँकी छ कति त 2500। अब टोटल गर्दाखेरि हामीले टोटलमा 10,500 चाहिँ के गर्नु पर्यो हाम्रो रेन्टको लागि खर्च भयो। त्यसै गरी हाम्रो प्लान्ट डेप्टर्स वेजेस भनेको त अब यो ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिटमा जाने आइटमहरू भयो। र स्यालेरी भन्यो अब स्यालेरी भनेको के हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा टु स्यालेरिज भनेर लेख्छौँ। अब स्यालेरिजको लागि हाम्रो एडजस्टमेन्टमा कुनै इन्फर्मेसनहरू छ त एडिसनल इन्फर्मेसनहरू छैन भनेपछि त्यति नै हुन्छ। स्यालेरीमा चाहिँ कति अमाउन्ट छ त 15,000 चाहिँ डेबिट साइडमा स्यालेरीको कुराहरू भयो। त्यसै गरी सन्ड्री एक्सपेन्सेस अब सन्ड्री एक्सपेन्सेस भनेको चाहिँ प्रफिट एन्ड लस अकाउन्टको कहाँ जान्छ डेबिट साइडमा जान्छ। यो पनि के हो त खर्च हो। एक्सपेन्सेस भन्ने बित्तिकै के भयो खर्च भयो। एक्सपेन्सेस कति अमाउन्ट छ यसको 12,000 डेबिटमा। अब अरू कुराहरू चाहिँ के जान्छ त जस्तै सन्ड्री एक्सपेन्सेस भइहाल्यो। कल्स इन एरियर चाहिँ हामीले ब्यालेन्स सिटमा एन्ट्री गर्छौँ है। त्यसै गरी क्यास भनेको पनि एसेट्स हो पैसा भनेको एसेट्स भइहाल्यो। ट्रेडमार्क भनेको पनि हामीले ब्यालेन्स सिटमा एन्ट्री गर्छौँ हैन। र अब क्रेडिट साइडमा त हाम्रो कुनै जस्तै डिस्काउन्ट भन्यो यहाँ है। डिस्काउन्ट भनेको चाहिँ के हो त कमाइ हो। डिस्काउन्टलाई हामीले के गर्छौँ प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। अब क्रेडिट साइडमा चाहिँ हामीले यहाँ ग्रस प्रफिट पनि राख्नुपर्छ किनभने ट्रेडिङ अकाउन्टको ग्रस प्रफिट भएको छ। यदि ग्रस लस भएको भए हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्थ्यौँ। माथि ग्रस प्रफिट भइसकेपछि हामीले के गर्नु पर्यो त बाई ग्रस प्रफिट भनेर कति राख्नु पर्यो अमाउन्ट 1,05,000 जुन चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टबाट आयो। अब डिस्काउन्ट भनेको चाहिँ के हो त इन्कम हो। जस्तै हामीले कुनै सामान किन्दाखेरि त्यसमा डिस्काउन्ट पायौँ भने त्यो हाम्रो लागि के हुन्छ त फाइदा हुन्छ अथवा नाफा हुन्छ भनेर बुझ्नु पर्यो। त्यो भइसकेपछि हामीले क्रेडिट साइडमा राख्छौँ
अब रुल्स के छ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो है। प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा यसको रुल्सहरू के हो त्यो कुराहरू चाहिँ हामीले पहिल्यै आइडेन्टिफाई गर्नुपर्छ, अथवा यदि त्यो क्लासहरू हजुरहरूले हेर्नु भएको छैन भने अघिल्लो क्लास हेर्नु होला। अब डेप्रिसिएसन भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा दियो है। डेप्रिसिएसन अन प्लान्ट एन्ड फर्निचर बाई 10% भनेको डेप्रिसिएसन भनेको चाहिँ अब के हो त, खर्च हो। जस्तै हामीले एउटा कम्पनीमा चाहिँ फर्निचर किनेर लिएर आएको छौँ है, त्यो फर्निचरको चाहिँ के हुन्छ त, अब डेप्रिसिएसन भ्यालु हुन्छ। अथवा जस्तै यो वर्ष हामीले फर्निचर किनेर ल्यायौँ, अब 2 वर्ष त्यो फर्निचर कम्पनीमा काम लगाइसकेपछि अब अथवा त्यसको युज भइसकेपछि के हुन्छ त, त्यसको भ्यालु घट्दै जान्छ हैन। अब आज किनेको सामानको भोलि भ्यालु त्यही रहन्छ भन्ने छ त छैन नि। जस्तै मेसिनरी सामानमा अथवा एसेट्सहरूमा चाहिँ के हुन्छ त, डेप्रिसिएसन भ्यालु हुन्छ। 10%ले फर्निचरको डेप्रिसिएसन भ्यालु घट्यो भनेर भन्यो। फर्निचरको अमाउन्ट कति छ त, 34,000 छ। 34,000 को 10% भनेको कति हुन्छ, 3400 हुन्छ। 3400 चाहिँ यहाँ के भएको रहेछ त, फर्निचरको चाहिँ घटेको छ, डेप्रिसिएसन भ्यालु भएको छ अथवा डेप्रिसिएट भएको छ भनेर बुझ्नु पर्यो। टु डेप्रिसिएसन अन फर्निचर 10% अफ 34,000 भनेको कति भयो, 3400 भयो। त्यसै गरी अर्को के छ त, प्लान्टको पनि के भएको छ, 10%ले डेप्रिसिएट भएको छ। प्लान्टको अमाउन्ट कति छ माथि, 58,000 छ। 58,000 को 10% भनेको कति हुने भयो, 5800 भन्ने हुने भयो। टु डेप्रिसिएसन अन फर्निचर 10% अफ 58,000 भनेको 5800 भयो है। अब अरू के छ त एडिसनल इन्फर्मेसनमा, जस्तै प्रोभिजन फर ट्याक्स भनेको 50% को चाहिँ के भयो, ट्याक्सको लागि प्रोभिजन भयो भनेको यो के हुन्छ त, प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा इन्ट्री हुन्छ। त्यसको लागि हामीले टु प्रोभिजन फर ट्याक्स कति छ त, 50% है। अब 50% भनिसकेपछि ट्याक्स 50% राखियो भनेपछि यो के गर्नु पर्यो, हाम्रो यहाँ अमाउन्ट चाहिँ 32,150 है। ल फाइनल्ली अब के हुन्छ, डेबिट र क्रेडिट अमाउन्टलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो। यदि डेबिट साइडमा पुगेन भने नेट प्रफिट राख्ने, क्रेडिट साइडमा पुगेन भने के गर्ने त, नेट लस भनेर राख्ने। क्रेडिट साइडमा पुगेन भने घाटा भयो भनेर भन्ने, डेबिट साइडमा पुगेन भने के भयो त, प्रफिट भयो। टु नेट प्रफिट, अब हाम्रो जस्तै टु नेट प्रफिट भनेर यहाँ हुन्छ, बाई नेट लस भनेर यहाँ हुन्छ। मैले यो इक्जाम्पलको लागि मात्रै इन्ट्री गरेको है, हाम्रो यहाँ के हुन्छ भन्ने कुराहरू त हामीले क्यालकुलेसन गर्नै बाँकी छ। अब क्रेडिट साइडमा 1,05,000 र 6,000 छ भनेको टोटल कति भयो त, 1,11,000 भयो हैन। अब डेबिट साइडमा 1,11,000 पुग्छ कि पुग्दैन भन्ने कुराहरू पहिला हेरौँ। जस्तै 15,000 प्लस 10,500 भनेको 25,500 प्लस 12,000 भनेको कति हुने भयो, 37,500 हुने भयो हैन। त्यसै गरी 32,000 छ। अब हाम्रो डेबिट साइडमा चाहिँ पुगेन है, यो क्यालकुलेसन गर्दाखेरि डेबिट साइडमा नपुगिसकेपछि नेट प्रफिट भयो। अब कति अमाउन्ट पुगेन त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। जस्तै क्यालकुलेसन हाम्रो कति हुन्छ भन्दा नेट प्रफिटमा 32,150 नै आउने रहेछ। ल कति आयो त नेट प्रफिट, 32,150। अब टोटल अमाउन्ट कति छ त यहाँ, 1,11,000 है। त्यसै गरी यतापट्टि कति छ, 1,11,000। क्रेडिट साइडमा नि 1,11,000 आयो, डेबिट साइडमा पनि 1,11,000 आयो भनेपछि यो सकियो। अब प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको हामीले कुराहरू गर्नु पर्यो। अब रिक्वायरमेन्ट हामीलाई के छ त, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। त्यसको लागि हामीले प्रफिट एन्ड लस अकाउन्ट अपरेसनको फर्मेट बनाऊ।
particulars amount particulars र amount भयो debit side credit side profit and loss appropriation account for the year ended 31st चैत्र ल अब एप्रोप्रिएसन अकाउन्ट भनेको के हो त जुन हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा आएको प्रफिटहरू हुन्छ त्यसलाई हामीले के गर्ने हो त प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा राख्ने हो अब यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ त जस्तै क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्ट कति दिएको छ 30,000 दिएको छ यो चाहिँ के हो त चैत्र हैन अघिल्लो वर्षको प्रफिट एन्ड लस अकाउन्ट छ त्यसलाई हामीले के गर्छौं प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा राख्छौं है 30,000 बाई पहिला त हामीले डेट भनेर इन्ट्री गर्नु पर्यो डेट सरी यो पार्टिकुलर्स भयो है particulars amount particulars र amount अब एप्रोप्रिएसन अकाउन्टमा के भयो त हामीले डेबिट साइडमा चाहिँ के गर्ने छौं त जेनरल रिजर्भ भनेर राख्छौं अब क्वेसनमा हामीलाई जेनरल रिजर्भ दिएको छ कि छैन त्यो हेर्नु पर्यो जेनरल रिजर्भ भनेर क्रेडिट साइडमा कति छ 31,000 छ है 31,000 लाई चाहिँ हामीले के गर्नु पर्यो टु जेनरल रिजर्भ 31,000 त्यसैगरी लास्ट इयर प्रफिट एन्ड लस अकाउन्टमा कति छ त्यसलाई हामीले बाइ ब्यालेन्स बिडी भनेर कति गर्छौं 30,000 गर्छौं हैन र अब डिभिडेन्ड दिएको छ कि छैन अब एप्रोप्रिएसन अकाउन्टमा त डिभिडेन्डको कुराहरु पनि आउँछ डिभिडेन्ड चाहिँ यहाँ के भनेको छ डाइरेक्टर्स प्रोपोज्ड अ डिभिजन एट 10% एन्ड ट्रान्सफर टु जनरल रिजर्भ ₹3000 अब 3000 चाहिँ यहाँ सरी हाम्रो यहाँ 31,000 हैन 3000 चाहिँ हुँदछ है 3000 चाहिँ जनरल रिजर्भमा के भयो ट्रान्सफर भयो र डिभिडेन्ड चाहिँ कति पर्सेन्ट छ 10% छ भनेपछि टु proposed dividend 2 लाख माइनस किन गरेको हो त्यो कुरा पनि हामी हेर्छौं जस्तै अब शेयर क्यापिटल 2 लाख छ 2 लाखको चाहिँ 10% के भयो त डिभिडेन्ड भयो भनेपछि हामीले 2 लाख चाहिँ शेयर क्यापिटल भयो त्यसबाट 2 लाखको 10% भनेको 20,000 हुन्छ 20,000 चाहिँ हामीले त्यहाँबाट घटाएर इन्टु 10% गर्यौं है यसको अमाउन्ट भनेको कति हुन्छ अब 18,000 आउने भयो प्रोपोज डिभिजन चाहिँ कति भएछ त टोटल 18,000 को भएछ र अब प्रफिट एन्ड लस अकाउन्टमा नेट प्रफिट कति भएको छ त्यसलाई हामीले के गर्छौं त प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको चाहिँ क्रेडिट साइडमा बाइ नेट प्रफिट भनेर राख्छौं नेट प्रफिट ब्रट डाउन 32,150 ल अब डेबिट र क्रेडिट साइड इक्वल छ कि छैन डेबिट साइडमा चाहिँ टोटल कति छ त 21,000 छ र क्रेडिट साइडमा चाहिँ कति छ 30 + 32 भनेको 62,150 छ अब डेबिट साइडमा पुगेन नपुगेपछि हामीले डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर सरी सिडी भनेर ब्यालेन्स गर्नु पर्यो 31,150 अब टोटल कति आयो त 62,150 हाम्रो क्रेडिट साइडमा थियो भने डेबिट साइडमा पनि कति आउनु पर्यो 62,150 नै आउनु पर्यो यसरी चाहिँ हामीले के गर्छौं त प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट चाहिँ प्रिपेयर गर्छौं अब यसमा चाहिँ जेनरल रिजर्भ हुन्छ एउटा भनेर बुझ्नु पर्यो रिजर्भ फन्डमा पैसा ट्रान्सफर हुन्छ भनेर बुझ्नु पर्यो त्यसैगरी डिभिडेन्डहरु बाँडिएको छ भने त्यसलाई प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राखिन्छ भनेर बुझ्नु पर्यो हैन त्यसैगरी अब प्रफिट एन्ड लस अकाउन्टबाट भएको फाइदालाई चाहिँ
यो अकाउन्टमा राखिन्छ भनेर बुझ्नु पर्यो। अब फाइनल्ली हाम्रो के कुरा आउँछ त ब्यालेन्स सिटको कुरा आउँछ है। ब्यालेन्स सिटमा चाहिँ सबै एसेट्स र लायबिलिटिजहरूलाई हामीले इन्क्लुड गर्छौँ भनेर भनेका छौँ। ब्यालेन्स सिट ल ब्यालेन्स सिटको फर्मेट के हुन्छ त एउटा हुन्छ लायबिलिटी साइड, लायबिलिटिज भयो, लायबिलिटिजको अमाउन्टलाई यहाँ इन्ट्री गरिन्छ। अर्को के छ एसेट्स, ल यो एसेट्सको अमाउन्ट भयो। लायबिलिटिज एन्ड क्यापिटल अमाउन्ट, एसेट्स र अमाउन्ट। अब लायबिलिटी साइडमा हामीले के राख्छौँ त जस्तै सेयर क्यापिटल, त्यसै गरी रिजर्भ एन्ड सरप्लस, लोन हैन, त्यसै गरी अब आउटस्ट्यान्डिङ अब पैसाहरू नतिरेको छ, तिर्न बाँकी छ भने त्यसलाई लायबिलिटिजमा राख्छौँ। जस्तै लायबिलिटिज भनेको चाहिँ के हो भन्दा दायित्व हो है, कसैप्रति चाहिँ हामीले तिर्नुपर्ने के हो दायित्व हो। भनेपछि अब सेयर क्यापिटल यहाँ के गरेको छ त पेड अप भनेको छ, भनेको क्यापिटललाई चाहिँ हामीले लगानी गरेको सेयरलाई चाहिँ के गर्नु पर्यो पेड गर्नु पर्यो। भनेपछि त्यसलाई के गर्ने हो त लायबिलिटी साइडमा राख्ने हो सेयर क्यापिटल। एउटा चाहिँ अब के छ त इस्युड एन्ड पेड अप क्यापिटल छ, कति त इस्युड एन्ड पेड अप क्यापिटल 2 लाख। क्यापिटल 2 लाख छ र अब त्यहाँ क्वेसनमा चाहिँ हामीलाई कल्स इन एरियर भनेर नि दिएको छ है। कल्स इन एरियर भनेको के हो त नतिरेको पैसा है। सेयर क्यापिटलमा चाहिँ 2 लाख इस्यु भएको थियो अथवा 2 लाख पे गर्नुपर्ने थियो, 20,000 रुपियाँ चाहिँ के भयो त कल्स इन एरियर भयो, भनेको तिरेको छैन भनेर भनेको है। 2 लाख मध्ये 20,000 नतिरिसकेपछि बाँकी कति तिर्यो त्यसले भनेर बुझ्नु पर्यो त 1,80,000 तिर्यो। भनेपछि 2 लाखबाट चाहिँ हामीले लेस कल्स इन एरियर 20,000 कति भयो त टोटल 1,80,000 भयो। त्यसै गरी रिजर्भ एन्ड सरप्लस भन्ने हाम्रो लायबिलिटिजमा हुन्छ, रिजर्भ एन्ड सरप्लस। अब हामीले जेनरल रिजर्भको कुराहरू गरेका छौँ हैन। जेनरल रिजर्भ कति छ त जेनरल रिजर्भ माथि क्वेसनमा हेरौँ, जेनरल रिजर्भ भनेको 31,000 छ। 31,000लाई के गर्ने लायबिलिटी साइडमा राख्ने 31,000। त्यसै गरी अर्को एडिसनल भनेको एडिसनल जेनरल रिजर्भ। अब यो वर्ष चाहिँ जेनरल रिजर्भमा कति रुपियाँ पास भयो, द डाइरेक्टर प्रोपोज्ड अ डिभिजन अफ 10% एन्ड ट्रान्सफर टु जेनरल रिजर्भ रुपिज 3,000। भनेको डिभिडेन्ड चाहिँ 10% प्रोपोज गरेको रहेछ र रिजर्भ फन्डमा चाहिँ कति रुपियाँ ट्रान्सफर गरेको रहेछ त 3,000 रुपियाँ। भनेको यसलाई के गर्ने हो त एड गर्ने हो, 3,000 चाहिँ एड गर्नु पर्यो। यो 30,000 चाहिँ हामीले यतापट्टि साइडमा लेख्ने हो है, 31,000। 31 + 3 भनेको अब टोटलमा चाहिँ कति रिजर्भ फन्डमा गएको छ 34,000 गएको छ है। र अब प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट आएको ब्यालेन्सलाई चाहिँ हामीले के गर्छौँ त ब्यालेन्स सिटको लायबिलिटिजमा राख्छौँ। भनेको कति आएको छ 41,150। त्यसलाई हामीले के गर्छौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर 31,150। र अब करेन्ट लायबिलिटिजको कुराहरू हेरौँ है। जस्तै हाम्रो आउटस्ट्यान्डिङ रेन्ट भन्यो एडिसनल इन्फर्मेसनमा, यो भनेको करेन्ट लायबिलिटिज हो, यसलाई हामीले लायबिलिटी साइडमा राख्नु पर्यो।
त्यसैगरी क्रेडिटर्स दिएको छ कि छैन। क्वेसन ट्रायल ब्यालेन्समा हाम्रो के छ त क्रेडिटर्स भनेर हाम्रो क्रेडिट साइडमा चाहिँ 59,000 दियो। त्यसैले हेडिङ चाहिँ के हुन्छ त करेन्ट लायबिलिटिज हुन्छ। एउटा आउटस्ट्यान्डिङ रेन्ट, अर्को चाहिँ के हो त क्रेडिटर्स। आउटस्ट्यान्डिङ रेन्टको चाहिँ 2500 रुपियाँ छ। त्यसै गरी हाम्रो क्रेडिटर्समा चाहिँ कति छ 59,000 छ। ल क्रेडिटर्स भनेको चाहिँ के हो त हामीले तिर्नुपर्ने पैसा भनेको है, दायित्व भनेर भनेको। अब प्रोभिजन फर ट्याक्स र डिभिडेन्डको कुराहरू चाहिँ हामीले फाइनल्ली एड गर्छौँ। प्रोभिजन फर ट्याक्स, ट्याक्सको प्रोभिजन चाहिँ कति लागेको छ त 50% है। 50% भनेको कति हो 32,150। 32,150 चाहिँ लायबिलिटिजमा भयो। त्यसै गरी डिभिडेन्ड प्रपोज कति भएको छ 10%। 10% भनेको 18,000। ल लायबिलिटिजमा हामीले इन्क्लुड गर्नुपर्ने आइटमहरू पनि सकियो। अब एसेट साइडमा जाउँ। एसेट साइड भनेको के हो सम्पत्ति हो। सम्पत्ति भन्ने बित्तिकै अब फर्निचर, प्लान्ट हैन, त्यसै गरी अब ट्रेडमार्क, क्यास, यी सबै कुराहरू के हो त एसेट्स हो। एसेट्समा पनि अब दुईटा कुराहरू हुन्छ, एउटा फिक्स एसेट्स हुन्छ, अर्को चाहिँ करेन्ट एसेट्स हुन्छ। पहिला चाहिँ हामीले फिक्स एसेट्सको कुरा गरौँ। फिक्स एसेट्समा चाहिँ जस्तै मेसिनरीको सामान, त्यसै गरी ल्यान्ड, घर जग्गा, यी सबै भनेको फिक्स एसेट्सहरू हो है। फिक्स एसेट्समा अब फर्निचर भनेको चाहिँ सम्पत्ति 34,000 छ। र डेप्रिसिएसन भ्यालुलाई पनि अब हामीले के गर्नु पर्यो घटाउनु पर्यो हैन। डेप्रिसिएट भएको भ्यालुलाई लेस डेप्रिसिएसन 34,000 मा 10% डेप्रिसिएट भएको छ भनेपछि 3400 डेप्रिसिएट भयो। माइनस गर्दाखेरि हाम्रो टोटल अमाउन्ट कति आयो त 30,600। अर्को प्लान्ट छ। प्लान्टको अमाउन्ट भनेको चाहिँ 58,000 छ। 58,000 मा 10% डेप्रिसिएट भएको छ। डेप्रिसिएसन 5800। अब 5800 मा 58,000 मा 5800 घटेपछि बाँकी रहन्छ 52,200। यो पनि भयो। त्यसै गरी ट्रेडमार्क भनेको के हो त अब हामीले सामानहरू किनबेच गर्छौँ। सामानहरू किनबेच गर्दाखेरि के हुन्छ त ट्रेडमार्क हुन्छ है। त्यसको चाहिँ अमाउन्ट कति छ त 50,000 छ। भनेको यो पनि हाम्रो लागि के हो त सम्पत्ति नै हो हैन। ट्रेडमार्क भनेको फिक्स एसेट्स है। यो चाहिँ फिक्स एसेट्स कति छ अमाउन्ट 50,000। ल अब करेन्ट एसेट्समा जाउँ। फिक्स एसेट्सको कुरा सकियो। करेन्ट एसेट्समा चाहिँ जस्तै क्यास, ब्याङ्क ब्यालेन्स, त्यसै गरी अब डेप्टर्स, क्लोजिङ स्टक, यी सबै आइटमहरू चाहिँ के हो त करेन्ट एसेट्स हो। ब्याङ्कमा पैसा छ भनेर भन्यो भने पनि त्यो करेन्ट एसेट्स हो हैन। त्यसै गरी क्यास मसँग छ भन्यो भने त्यो पनि करेन्ट एसेट्स हो। अब माथि आइटमहरू चाहिँ के दिएको छ, एउटा छ डेप्टर्स, त्यसै गरी क्यास र करेन्ट एसेट्समा चाहिँ अर्को एडजस्टमेन्टमा चाहिँ के छ क्लोजिङ स्टक छ। क्लोजिङ स्टकलाई हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राखेका छौँ। अब ब्यालेन्स सिटमा चाहिँ त्यसलाई डेबिट साइडमा राख्छौँ। डेबिट साइडमा करेन्ट एसेट्सको हेडिङभित्र राख्छौँ है त। डेप्टर्स छ एउटा, त्यसै गरी क्यास र क्लोजिङ स्टक। डेप्टर्सको अमाउन्ट भनेको 65,000 छ। क्यास कति छ त हामीसँग 51,000 र क्लोजिङ स्टक भनेको 1,18,000। ल यति आइटमहरू चाहिँ ब्यालेन्स सिटमा जान्छ। अब ब्यालेन्स सिटमा कस्तो खालको आइटमहरू जान्छ है त्यो कुराहरू चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। त्यो कुराहरूलाई एकचोटि रिकल गर्नु होला। अब ब्यालेन्स सिटलाई टोटल गर्नु पर्यो। लायबिलिटिज साइड र एसेट साइड चाहिँ हाम्रो के हुनुपर्छ त जहिले पनि इक्वल आउनुपर्छ। भनेको अब यसलाई टोटल डेबिट हाम्रो लायबिलिटी साइड टोटल हुँदाखेरि चाहिँ 3,66,800 रुपियाँ आउँछ र एसेट साइड टोटल हुँदा चाहिँ कति नै आउँछ त 3,66,800 नै आउँछ।
यदि डेबिट साइड हाम्रो एसेट साइड र लायबिलिटी साइड इक्वल आएन भने चाहिँ हामीले गरेको यो क्वेसन चाहिँ रङ छ भनेर बुझ्नुपर्छ है त।